मार्केटिङ कम्पनी हुँदैन के, उनीहरूले सामान बेच्दैन, उनीहरूले स्लिप प्लान बेच्छ, स्किम बेच्छ, उनीहरूले सिर्फ सपना बेच्छ। तर डाइरेक्ट सेलिङ कम्पनीमा सिर्फ सामान र सर्भिस मात्रै बेच्ने हो। र डाइरेक्ट सेलिङ कम्पनी र नेटवर्क मार्केटिङमा फरक के छ भनेपछि डाइरेक्ट सेलिङ कम्पनीहरूले जुन आफ्नो सामान मार्केटमा कस्टमरसम्म पुर्याउने विधिलाई मात्रै नेटवर्क मार्केटिङ भन्छ के, नेटवर्किङ भन्छ। किनभने अधिकांश चाहिँ अघि मैले जुन भने नि त विज्ञापन पत्र पत्रिकामा यसरी विज्ञापन भिजुअली अथवा चाहिँ फुकेर चाहिँ मान्छेलाई चाहिँ प्रसार गर्नुभन्दा एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ आफ्नो ह्युमन भोइसले आफैले टच गरेर चाहिँ त्यो प्रोडक्टको बारेमा बतायो भने त्यो सबैभन्दा बेस्ट मार्केटिङ भन्छ के। यो पनि एक किसिमको मार्केटिङ नै हो। त्यही भएर हाम्रो कम्पनीको नाम डिएक्सन मार्केटिङ छ नि त। त्यही भएर चाहिँ आखिर सामान सेल्स नै गर्नु, आखिर डाइरेक्ट सेलिङ कम्पनीको उद्देश्य पनि सामान नै सेल्स गर्ने हो। तर ट्रेडिसनलमा जस्तै चाहिँ विज्ञापन गरेर गयो भने चाहिँ त्यो किसिमको बृहत रूपमा जाँदैन कम्पनी। त्यो किसिममा चाहिँ अहिले डिएक्सएलले जस्तो 200 भन्दा बढी देशमा चाहिँ बजार विस्तार हुँदैन, बजार सानो हुन्छ भन्ने हिसाबले चाहिँ विज्ञापनमा चाहिँ नदिएर ह्युमन टु ह्युमन भोइसले मान्छेलाई सिफारिस गर्ने तरिका, त्यसलाई भन्छ नेटवर्क मार्केटिङ। त्यो डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ सामानलाई चलायमान बनाउने भनेको चाहिँ सिस्टमलाई, त्यो माध्यमलाई, त्यो प्रविधिलाई, त्यो चाहिँ विधिलाई मात्रै नेटवर्क मार्केटिङ भन्छ। कसैले सिधै नेटवर्किङ भन्छ। तर डाइरेक्ट सेलिङ बिजनेस हो, नेटवर्क मार्केटिङ चाहिँ बिजनेस होइन हाम्रो। त्यही भएर चाहिँ नेपालको जुन अहिले कानुनमा लाइसेन्स आएको छ नि, त्यहाँ पनि प्रत्यक्ष बिक्री प्रणाली लेखेको छ, डाइरेक्ट सेलिङ लेखेको छ, त्यहाँ चाहिँ नेटवर्किङ लेखेको छैन, नेटवर्क मार्केटिङ लेखेको छैन। हामी यसरी बुझौँ, नेटवर्क मार्केटिङ भन्दा पनि डाइरेक्ट सेलिङ धेरै ठुलो हो। डाइरेक्ट सेलिङ भित्र चाहिँ नेटवर्किङ आउँछ, नेटवर्किङ भित्र चाहिँ डाइरेक्ट सेलिङ आउँदैन के। त्यसकारण चाहिँ फरक यति हो कि डाइरेक्ट सेलिङमा सामान र वस्तु र सेवा हुन्छ, नेटवर्क मार्केटिङमा चाहिँ सामान कहिले पनि हुँदैन, त्यहाँ गफ मात्रै हुन्छ, त्यहाँ सिर्फ पैसाको मात्रै खेलो हुन्छ, त्यहाँ चाहिँ धेरै शोबाजी मात्रै, हल्ला मात्रै बढी हुन्छ। र अब डिएक्सन जस्तो अब चाहिँ एभोन, एमओ जस्तो, टेन्स, हर्बल लाइफ, यिनीहरू भनेको सामान र वस्तु दिने, यिनीहरू भनेको चाहिँ डाइरेक्ट सेलिङ बिजनेस। अब डाइरेक्ट सेलिङ बिजनेस भित्र पनि जुन सामान बिकेपछि जुन मेम्बरले, जुन ग्राहकले जुन पाउनुपर्ने पैसा हो, जुन हामीले महिनापछि बोनस भन्छौँ नि, खास त्यसलाई बोनस भन्दैन, त्यसलाई खास कमिसन हो के। अब मान्छेले बोनस भन्ने बित्तिकै कम्पनीले वर्षमा एकपल्ट दिने बोनस सम्झिन्छ कतिले है। बोनस भन्ने बित्तिकै सानो लाग्छ मान्छेलाई। खास हामीले पाउने भनेको महिनापछि सेल्सको आधारमा पाउने कमिसन है। कमिसन भनेको चाहिँ जसले जति धेरै सामान सेल्स गर्न सक्छ उसले त्यो कमिसन पाउने, उसको चाहिँ अधिकारको कुरो हो। अब डाइरेक्ट सेलिङ कम्पनीहरूले जुन भित्र आफ्नो ग्राहकलाई पैसा पेमेन्ट दिन्छ, त्यो पेमेन्ट गर्ने तरिका पनि धेरै हुन्छ। जस्तो कि डिएक्सनमा मल्टी लेभल छ, कसैको सिंगल लेभल हुन्छ, कसैको युनि लेभल हुन्छ, कसैको मेट्रिक्स हुन्छ, कसैको बाइनरी हुन्छ। फेरि डाइरेक्ट सेलिङ कम्पनी भित्र पनि पैसा बोनस आफ्नो ग्राहकलाई दिने सिस्टमहरू विभिन्न खाले हुन्छ। युनि लेभल हुन्छ, सिंगल लेभल हुन्छ, मल्टी लेभल हुन्छ, अनि त्यहाँबाट मेट्रिक्स भन्ने पनि हुन्छ, बाइनरी पनि हुन्छ। ती सबै सिस्टम मध्येमा चाहिँ विश्वभरि चाहिँ उत्कृष्ट मानेको चाहिँ एमएलएम मात्रै हो, मल्टी लेभल मार्केटिङ मात्रै हो, जुन डिएक्सनले लागू गरिरहेको छ। अनि अरू पनि सिंगल लेभल, युनि लेभल, मेट्रिक्स, बाइनरी भन्ने जुन सिस्टमहरू छ त्यो कुनै कुनै देशमा लिगल छ, कुनै कुनै देशमा इलिगल छ। फेरि त्यो प्रत्येक देशको आफ्नो आफ्नो कानुन अनुसार राखेको छ। त्यही भएर डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ सामान चलायमान बनाउने विधि चाहिँ नेटवर्क मार्केटिङ हो। मेम्बरले पाउने बोनसको जुन मेथड छ त्यो चाहिँ मल्टी लेभल मार्केटिङ हो। अब तपाईँ हामी जस्तो मान्छेलाई चाहिँ मल्टी लेभल मार्केटिङ किन चाहियो, मल्टी लेभल मार्केटिङ किन बेस्ट हो भने मल्टी लेभल मार्केटिङ मात्र त्यस्तो सिस्टम हो जहाँ जसले पनि जति बेला पनि जसलाई पनि जित्न पाउँछ। म फेरि भन्छु, मल्टी लेभल मार्केटिङको चाहिँ शाब्दिक अर्थ, यसको चाहिँ मान्छेले लाटो हिसाबले बुझ्ने कुरा के भनेको चाहिँ एनीबडी क्यान बिट एनीबडी एनी टाइम भन्छ के। मल्टी लेभल भनेको मल्टी लेभल, मल्टी भनेको धेरै, लेभल भनेको चाहिँ लेभल भइहाल्यो। त्यो डिएक्सनमा तपाईले आफूले हेर्नुस् त, स्टार एजेन्टको मुनि पनि
डबल डायमन्ड हुन्छ है। अनि चाहिँ स्टार रुबीको मुनि पनि क्राउन इन्भेस्टर आउन सक्छ। तपाईँ अपलाइन चाहिँ एसी मात्रै हुन्छ, डाउनलाइन डबल डाउन भइसक्यो हुन्छ है। भनेपछि त यसमा जसले पनि जित्न पायो, जसले जहाँबाट डिएक्सन गरे पनि उसले चाहिँ अगाडि बढ्न पाउँछ। यसमा चाहिँ सम्बन्ध हुँदैन कसले कति वर्षदेखि डिएक्सन गरेको छ, अर्थात् कसले कति पढेको छ, अर्थात् कसले कति जानेको छ, यो भन्ने कुरा मल्टिलेभलमा हुँदैन। मल्टिलेभलको ब्युटी के हो भनेपछि कम्पनीले सिर्फ सेल्स हेर्छ। तपाईँ हाम्रो चाहिँ कसले कति पढाएको छ, को कुन जातको कुन धर्मको हो, कति कसरी डिएक्सन मोटिभेसन गरेको छ, अथवा चाहिँ केही हेर्दैन कम्पनीले सिर्फ सेल्स हेर्छ। तर एमएलएमको ब्युटी के हो भनेपछि जसले जहाँबाट सुरु गरे पनि जति पनि बोनस कमाउन सक्ने, जसलाई पनि जित्न सक्ने सिस्टम भनेको मल्टिलेभल मार्केटिङ हो। यसको यो ब्युटी राम्रो छ। अनि अरू सिस्टममा कस्तो हुन्छ, जस्तै बाइनेरीमा युनिलेभलमा कस्तो हुन्छ भनेपछि अरू कम्पनीमा चाहिँ सुरुमा जसले जोइन गर्यो उसलाई नै पैसा बढी आउँदै जान्छ हैन, पछि मुनिकोलाई चाहिँ पैसा कम आउँदै जान्छ कि अरू सिस्टममा चाहिँ। र अरू सिस्टममा कस्तो हुन्छ भनेपछि जस्तै एमओएमा तपाईँ मल्टिसाइमा डायमन्ड बन्नु भयो भने तपाईँ नेपाल आएपछि जिरो हो, फेरि नेपाल आएपछि तपाईँले फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। अरू सिस्टममा यस्तो हुन्छ कि जुन देशमा जे बन्यो त्यही हो, फेरि अर्को देशमा जाने बित्तिकै फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। यस्तै विविध किसिमका समस्याहरू, विविध किसिमका चाहिँ झमेलाहरू अरू सिस्टममा हुन्छ के। तर मल्टिलेभलको ब्युटी के हो भनेपछि जसले जहाँबाट पनि गर्न सक्ने, जसलाई पनि जित्न सक्ने सिस्टम ब्युटी भएको कारणले चाहिँ डिएक्सन चाहिँ एमएलएमलाई अँगालेको हो। र यो मल्टिलेभलको सिस्टम चाहिँ विश्वभरि नै लिगल छ, विश्वभरि नै मानेको सिस्टम हो यो चाहिँ। र एमएलएमको पछाडिपट्टि डाक्टर लिमको चाहिँ भिजन पनि त्यहाँ गाँसिएको छ। अब यस विषयमा गयो भने फेरि धेरै लाभ हुन्छ कुरा, अब यतापट्टि नजाउँ। त्यही भएर चाहिँ हामी डाइरेक्ट सेलिङ कम्पनीको चाहिँ ब्युटी भनेको चाहिँ मल्टिलेभल हुन्छ, प्रोडक्ट र सर्भिस हुन्छ। यहाँ जसले पनि एनी टाइम जहाँबाट सुरु गरे पनि उसले आफ्नो चाहिँ क्षमताको आधारमा उसले आफ्नो बेनिफिट पाउँछ। प्लस हामीले कसरी चिन्ने हो भनेपछि एमएलएम र नेटवर्क मार्केटिङमा फरक के हुन्छ हेर्नुहोस् है। एमएलएममा चाहिँ रिपर्चेज हुन्छ, हरेक महिना सामान किन्नु पर्ने हुन्छ, सामान किनिरहेको हुनुपर्छ। सामान किनिरहेपछि किनेको आधारमा चाहिँ कम्पनीले महिनैपछि बोनस दिएको हुन्छ। अरू नेटवर्किङ कम्पनीमा चाहिँ एक त सामानै हुँदैन, सामान भए पनि देखाउने मात्रै हो, त्यहाँ सामानको हिसाब हुँदैन। त्यहाँ चाहिँ मान्छे कति जोडेको छ, कति मेम्बर आएको छ, त्यो मेम्बर फीको आधारमा मात्रै कम्पनी चलेको छ, त्यो म्याचिङ भए मात्रै पैसा दिने हो त्यहाँ चाहिँ। अरू नेटवर्किङ कम्पनीमा, अरू नेटवर्क मार्केटिङमा चाहिँ डिएक्सन जस्तो एमएलएम कम्पनीमा हिसाब हुन्छ। यहाँ रिपोर्ट घरिघरि सामान किन्नु पर्ने हुन्छ। हामीले कफी किन्यो, कफी खायो, सक्यो, फेरि किन्यो, जति पटक किन्यो उतबाट हाम्रो त्यही हिसाबले हाम्रो पद पनि बढ्ने हो नि त। अरू कम्पनीमा सामान किने पनि नाम मात्रै बिबी हो, तर त्यहाँ पद भेल्यु केही हुँदैन। फेरि त्यहाँ मान्छे जोड्नै पर्ने हुन्छ, त्यहाँ मान्छे जोड्नु पर्ने हुन्छ त्यहाँ। त्यसकारण चाहिँ डाइरेक्ट सेलिङमा चाहिँ रिपर्चेज हुन्छ, अरू नेटवर्क मार्केटिङमा चाहिँ रिपर्चेज हुँदैन। त्यहाँ सिर्फ मेम्बर्स मान्छेको टाइप जोड्नु पर्ने हुन्छ। डाइरेक्ट सेलिङमा चाहिँ हरेक ग्राहकलाई हुन्छ। जस्तै तपाईले डिएक्सन नगरे अपलाइनले नम्बर फोन गरेको हुन्छ, ल सर यस्तो गरमै पिबी गर्न पर्यो सर, मिटिङमा आउनुहोस् है सर, जो मिटिङमा आउनुहोस् तपाईलाई भनिरहेको हुन्छ। तपाईले सामान नकिने पनि, तपाईले चाहिँ डिएक्सन नगरे पनि तपाईको अपलाइनले तपाईलाई फलोअप गरिरहेको हुन्छ। किनभने डिएक्सनमा जोइन हुने बित्तिकै हामी लाइफ टाइम कस्टमर हो। अरू नेटवर्क मार्केटिङमा चाहिँ उनको उद्देश्य सिर्फ पैसा मात्र उद्देश्य हुन्छ। एकचोटि मेम्बर जोइन गरेपछि त्यो मेम्बरलाई उसले छोडिदिन्छ, उसले फलोअप चाहिँ गर्दैन फेरि। त्यही भएर चाहिँ फरक के छ भनेपछि जहाँ बढी फलोअप हुन्छ, जहाँ ग्राहकलाई बढी माया गर्छ, जहाँ ग्राहकलाई बढी चाहिँ टेक केयर गर्छ, त्यो चाहिँ एमएलएम हो। जहाँ चाहिँ मान्छेलाई एकचोटि जोडिदिन्छ छोडिदिन्छ, त्यो चाहिँ नेटवर्क मार्केटिङ हो, त्यो चाहिँ नेटवर्किङ हो। र अब अर्को चाहिँ डाइरेक्ट सेलिङ व्यवसायमा चाहिँ एमएलएममा चाहिँ महिनै पछि बोनस आउँछ, अरू नेटवर्किङमा चाहिँ महिनै पछि बोनस आउँदैन।
त्यहाँ चाहिँ स्किम हुन्छ, त्यहाँ एउटा प्लान बेचेपछि मात्रै के बोनस दिने हो, अर्थात् उनीहरूको चाहिँ प्लान अनुसार म्याचिङ भए मात्रै बोनस दिने हो। त्यो म्याचिङ हुने कहिले हो। तर चाहिँ डिएक्सन जस्तो एमएलएममा चाहिँ हामीले हरेक दिन कफी खाएकै हुन्छौँ, हरेक दिन साबुन टुथपेस्ट प्रयोग गरेकै हुन्छौँ, महिनाको सबै त सबैको आफ्नो खर्च भइरहेको हुन्छ। किन्ने बित्तिकै पिबी आउँछ, पिबी आएपछि बोनस आउँछ। यहाँ त महिनै पछि पैसा आउँछ। यहाँ त कसले के राखेको छ र, एक आधले पैसा दिने, एक आधले सामान पाउने, यसमा त कोही फस्ने कुरै भएन त यसमा त। यहाँ फलोअप हुन्छ, यहाँ रिपर्चेस हुन्छ, किन्ने व्यक्तिले उसले बेनिफिट पाएको हुन्छ। र अरू नेटवर्क मार्केटिङमा चाहिँ, अरू सामान नबेच्ने कम्पनीमा चाहिँ त्यहाँ रिपर्चेस हुँदैन, त्यहाँ मान्छे मात्र जोड्न पर्ने हुन्छ। र आफूले पाउने बेनिफिट भनेको चाहिँ त्यहाँ चाहिँ म्याचिङ हुन पर्यो, जो चाहिँ एकदमै गाह्रो हुन्छ अरू सिस्टममा चाहिँ। र डाइरेक्ट सेलिङमा चाहिँ हामीले माथिबाट यसरी हेऱ्यो भने, तपाईँ अलिकति सोच ठुलो बनाएर हेर्नुभयो भने, जुन सिस्टममा, जुन कम्पनीमा, जुन मिटिङमा सेल्सको मात्रै बढी कुरा हुन्छ। ल मेरो चाहिँ महिनाको 5000 पिबी सेल्स भयो, मेरो चाहिँ कम्पनीमा, मेरो चाहिँ ग्रुपमा यो महिना 10000 पिबी सेल्स भयो, 2000 सेल्स भयो, सेल्सको मात्रै कुरा हुने, प्रोडक्टको मात्रै कुरा हुने कम्पनी चाहिँ जेन्युन कम्पनी हो, त्यो चाहिँ डाइरेक्ट सेलिङ कम्पनी हो। अरू नेटवर्किङमा चाहिँ पैसै मात्र कुरा हुन्छ। त्यहाँ ल यति पैसा आउने भयो, यति ठुलो पैसा आउने, फलाले यति पैसा कमायो, अनि मैले यति मान्छे जोडे, त्यहाँ सामानको कुरा हुँदैन। त्यहाँ सपनाको मात्र कुरा हुन्छ। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भने, जुन कम्पनीमा सामान, सर्भिस, रिपर्चेस, फलोअप, प्रोडक्ट सेल्सको कुरा हुन्छ, त्यो कम्पनी जेन्युन हो, त्यो कम्पनी डाइरेक्ट सेलिङ कम्पनी हो। अरू पैसाको मात्रै कुरा गर्ने, सर्टकटबाट छिटो धनी हुने, अनि त्यहाँबाट मान्छे यति जोड, यति गर भने धेरै सपना बाँड्ने कम्पनीहरू चाहिँ नेटवर्किङ हो, जुन धेरै सानो कम्पनी हो, जुन एउटा चाहिँ मनी गेम, मनी सर्कुलेसन खाले चाहिँ कम्पनी हो। त्यहाँ चाहिँ मान्छे मात्रै जोडेर मेम्बरले दिएको पैसाले मात्रै कम्पनी चलेको हुन्छ। जुन दिन नेटवर्क मार्केटिङको अथवा चाहिँ बाइनरी कम्पनीमा चाहिँ मान्छेको जोइन हुने सङ्ख्या घट्दै जान्छ, उसले चाहिँ कम्पनी बन्द गरेर फेरि नयाँ कम्पनी खोलिहाल्छ। म फेरि राम्रोसँग सुन्नु होला। जस्तो कि डिएक्सनमा चाहिँ प्रत्येक ग्राहकले सामान किनिरहेको छ र कम्पनीको चाहिँ सामान खपत हुन्छ, र सामान खपतबाट कम्पनीलाई फाइदा भएको छ र कम्पनी टिकिराख्ने हो, होइन। अनि अरू नेटवर्क मार्केटिङमा के हुन्छ, सामान त हुँदैन उनीहरूसँग, मान्छेले जोइन भएर मेम्बर फीले मात्रै कम्पनी चल्ने हो, होइन। अब मेम्बर जोइन हुने सङ्ख्या नै घट्दै गयो भने, अनि कम्पनीको मालिकले बुझ्छ कि अब चाहिँ मेम्बर घटिरहेको छ, बरु मैले कम्पनी बन्द गर्छु, फेरि नयाँ कम्पनी खोल्छु भन्ने उद्देश्यले उसले कम्पनी बन्द गरेर भाग्छ। त्यसकारण चाहिँ अरू नेटवर्क मार्केटिङमा के हुन्छ भनेपछि, मान्छेको सङ्ख्याको आधारमा मात्र कम्पनी चलेको हुन्छ। जब अघिल्लो वर्षभन्दा यो वर्ष मान्छे जोइन हुने सङ्ख्या कम हुन थाल्ने बित्तिकै त्यो कम्पनीको मालिकले कि कम्पनी बन्द गर्छ, कि उसले चाहिँ बिस्तारै चाहिँ एउटा नियम चेन्ज गरेर बिस्तारै उयो टाटा भागेर कम्पनी बन्द गरेर नयाँ कम्पनी खोल्ने तर्फमा लाग्छ। त्यही भएर चाहिँ हामीले के देखिरहेछौँ भने, नेटवर्किङ मात्रै गर्ने, सपना मात्रै बाँड्ने, सर्टकटबाट धेरै पैसा कमाउन भन्ने कुराहरू गर्ने खाले कम्पनीको आयु भनेको चाहिँ जम्मा 5 वर्ष हुन्थ्यो पहिला। जस्तै डिएक्सनको सामान बेच्ने कम्पनीको त अहिले आयु त 27 वर्ष भइसकेछ है। अरू नेटवर्क मार्केटिङको कम्पनीको चाहिँ सामान नबेच्ने कम्पनीको कस्तो हुन्छ भने आयु छोटो हुन्छ के, किनभने मेम्बर हुनेको सङ्ख्या घट्दै गइसकेपछि कम्पनी चल्दैन, कम्पनी त ब्याङ्करुप्ट भइहाल्छ नि त। त्यही भएर चाहिँ पहिला आजभन्दा चाहिँ 8-10 वर्ष चाहिँ यो नेटवर्क मार्केटिङ मात्रै गर्ने, नेटवर्किङ मात्रै गर्ने, मान्छेको सङ्ख्या मात्रै जोड्ने खाले कम्पनीको आयु चाहिँ पहिला 5 वर्ष हुन्थ्यो। 5 वर्ष भनेको कस्तो भनेपछि, पहिलो वर्ष एकदमै ठुल्ठुलो कुरा गर्ने, कम्पनी ठुलो देखाउने, रङ्गीचङ्गी गर्ने, मिटिङ ठुलो गर्ने, डिस्को डान्स गर्ने, केटीहरू तरुनी देखाउने, फलाना गायक मेरो चाहिँ मेम्बर छ भनेर चाहिँ अरूको नाम बेचेर मेम्बर ग्राहक मेम्बर बढाउने काम गर्छन्। पहिलो वर्षमा चाहिँ धेरै मेम्बर बढ्छ र पैसा धेरै आउँछ कम्पनीलाई। सेकेन्ड वर्ष अलिकति मान्छेको सङ्ख्या घट्दै जान्छ, मेम्बर जोनको सङ्ख्या घट्दै जान्छ, अनि थर्ड वर्ष पनि अझै कम हुन्छ। अनि कम हुँदै गएपछि अनि कम्पनीको मालिकले चाहिँ ल अब चाहिँ मान्छे चाहिँ जोइन हुन छाड्यो, कम्पनीमा पैसा हुँदैन, अब यसरी चाहिँ गर्नुभन्दा बरु कम्पनी बन्द गर्ने, फेरि अर्को नयाँ कम्पनी नयाँ नाम फेरेर फेरि गर्छ। यसरी गरिरहेको हुन्छन् त्यो नेटवर्क मार्केटिङ खाले यस्तो ठग कम्पनीहरूले।
पहिला पहिला आयु 5 वर्ष हुन्थ्यो, पछि आयु 3 वर्ष मात्रै भयो, पछि 2 वर्ष भयो, अनि आजभोलि त हेर्नुहोस् प्रत्येक 6 महिनामा आउँछ यस्तो कम्पनीहरू। प्रत्येक 6 महिनामा विभिन्न नाममा यस्तो खाले कम्पनीहरू आइरहेको हुन्छ। त्यही भएर हामीहरू अलिकति सचेत रहनु पर्यो, सजग रहनु पर्यो हैन। यस्तो हाम्रो कम्पनीले चाहिँ इन्टरनेटमा धेरै भाइरल बनाएको छन्। अब आजभोलि चाहिँ सामान मान्छेले बेच्दैनन्, भर्चुअल कोइन भनेको छ, बिटकोइन भनेको छ, क्रिप्टो करेन्सी भनेको छ, फोर्सेस भनेको छ। यस्तो यो ज्यावत यो ठुल्ठुलो पैसाको कुराहरू गर्ने सामान नबेच्ने कम्पनीहरूमा चाहिँ हामी फसौला। कोही साथीहरू फसिसकेको छ होला। त्यसकारण चाहिँ हामी अलिकति सजग रहनु होला। यो चाहिँ नेटवर्किङ मात्रै गर्ने, आइडी मात्रै बनाउने, मान्छे मात्रै जोड्ने, काम नगर्ने, दुःख चाहिँ गर्न नपर्ने भने मात्रै गफ लाउने यस्ता खाले कम्पनीहरूमा चाहिँ सिधै फसिन्छ। यिनीहरूको आयु भनेको जम्मा 6 महिना 1 वर्ष मात्रै हुन्छ। त्यसपछि मालिकले फेरि नयाँ कम्पनी खोलिदिइहाल्छ अनि आफू टाँट पल्टिन्छ। त्यसकारण चाहिँ यस्तो खाले व्यवसाय जहाँ सामान बेच्दैन, जहाँ चाहिँ तपाईँको सर्भिस पनि हुँदैन, जहाँ रिपर्चेस हुँदैन, त्यो भनेको चाहिँ मान्छे मात्रै जोड्ने खाले कम्पनी हो। मेम्बर फी मात्रै लिएर कम्पनी चलाउने खाले सिस्टम हो त्यो चाहिँ। त्यस्तो खाले नेटवर्किङ गर्ने खाले कम्पनीमा हामी फस्नु भनेको नि, हामी जानु भनेको चाहिँ सुत्दाखेरि कोल्टे परेर सुतेको, उठ्दाखेरि उल्टो टाङ परिन्छ फेरि। त्यसकारण चाहिँ अलिकति सजग भएर बस्नु होला। र अब चाहिँ म के भन्न चाहन्छु भने अब यस्तो खाले कम्पनीहरू चाहिँ किन घरिघरि आउँछ, किन मान्छेहरू चाहिँ यस्तो कम्पनीमा किन फस्छन्, किन यो कम्पनीहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्न? हामीले के बुझ्नु पर्यो भने हेर्नुहोस्, नीति र नियम जति बनाए पनि तपाईँ अपराध तपाईँको चाहिँ घटना भन्ने कुराहरू चाहिँ कहिले पनि घट्दैन के। यो दुनियाँमा चाहिँ मूर्ख मान्छे, बाठा मान्छे जति पनि छन्। यो नीति नियम पोलिसीले सिर्फ अलिकति नियन्त्रण मात्रै गर्ने, कन्ट्रोल चाहिँ हुँदैन। तपाईँ अब यसमा हामी नफस्नु भनेको, यसमा हामी चाहिँ नजान्नु भनेको तपाईँ हाम्रो चाहिँ नलेज नै हो। तपाईँ हाम्रो चाहिँ दिमाग कतिको सचेत छ त्यसको आधारमा चाहिँ हामीहरू चाहिँ फिल्टर हुने हो। अब हामी सावधानी हुने हो। यस्ता खाले कम्पनी त कति आउँछ। अब एक्जाम्पल यसरी हेरौँ, जस्तो कि मलेसियामा टोटो छ है, टियो टोटो भनेको चाहिँ अब हाम्रो लिकी गाउँले तिपुरङ भन्नुहुन्थ्यो है। अब जस्तै टोटोमा हेर्नुहोस् कति नेपालीहरू फसेका छन्, कति मान्छेलाई पैसा पनि परेको छ। एकछिनलाई मानौ टोटो कम्पनीको चाहिँ मलेसिया भरिमा अनुमान लाउनुस् एक दिनमा 5 लाख रिङ्गेट उठ्यो। अनुमान लाउनुस् 5 लाख रिङ्गेट उठ्यो। अब त्यो एउटा सिस्टम हो, त्यो त एउटा कम्प्युटराइज प्रोग्राम हो। मालिकले त पुरा हेरिरहेको हुन्छ, त्यहाँ नम्बर दिएको हुन्छ। अनि मालिकले के गर्छ भनेपछि 5 लाख रिङ्गेट उठ्यो, 1 लाख रिङ्गेट उसले बाँडिदिन्छ। फाइदा कति भयो? 4 लाख रिङ्गेट फाइदा भयो नि त। सर्लाको फाइदा भएन त। 1 लाख रिङ्गेट सर्लाकै बाँडिदिन्छ। अनि मान्छेलाई पर्छ, जसको नम्बर छ उसले त 1 लाख रिङ्गेट त पाउँछ नि त। यसरी हेर्दाखेरि चाहिँ मान्छेलाई के लाग्छ भनेपछि अरे नम्बर परेपछि त मलाई त पैसा त दिएको छ त, कहाँ हामी फसिन्छ भन्ने मान्छेलाई लाग्छ के। त्यो कुरा के हो भनेपछि हामीले दिएको लगानी हामीले पाउनु पर्ने सम्भावना कति भन्ने कुरा हुन्छ के। म फेरि भन्दैछु, राम्रोसँग सुन्नु होला। हामीले जब पैसा हाल्छौँ नि, हामीले कुनै पनि सामान किन्छौँ अथवा हामीले कुनै पनि कुरामा लगानी गर्छौँ, हामीले पाउने सम्भावना पर्सेन्ट कति प्रतिशतले मैले पाउन सक्छु भन्ने कुरा हो के। जब हामी जुवा खेल्छौँ, टोटो भनेको जुवा जस्तो त हो नि हैन, तपाईको पैसा लिएर घुमाएर कसैलाई दिने त हो। त्यही भएर चाहिँ एक्जाम्पल टोटोमा चाहिँ 5 लाख रिङ्गेट उठ्यो भने रफली मालिकले 1 लाख मात्रै दिन्छ, 4 लाख चाहिँ सर्लक्कै मालिकले खान्छ। यो भनेको एक किसिमको पोलिसी हो के, एक किसिमको मलेसियन गभर्नमेन्ट एक किसिमको पोलिसी हो कि ताकि विदेशीले चाहिँ यहाँको पैसा बाहिर नलैजाओस्, मलेसियाको पैसा घुमेर मलेसियामा बसोस् भन्ने एउटा चाहिँ आइडिया हो मलेसिया गभर्नमेन्टको। त्यही भएर मलेसियामा लोकलले खेल्न पाउँदैन, त्यहाँ विदेशीले मात्रै खेल्छ। र मलेसियामा चाहिँ टोटो जस्तो कम्पनीहरू नेपालीले कहिले जिन्दगी खोल्न पाउँदैन, किनभने त्यस्तो खाले कम्पनीमा चाहिँ सिधै फाइदा हुन्छ। सिधै खोले मान्छे, सिधै मालिकलाई सिधै फाइदा हुने कम्पनी हो टोटो भनेको। त्यो भनेको एक किसिमको जुवा हो। आजसम्म क्यासिनो जुवा भन्ने कुरा चाहिँ खेल्ने मान्छे कहिले पनि धनी हुँदैन, सिर्फ खेलाउने मात्र धनी हुन्छ।
जुवा भन्ने कुरा, ग्याम्बलिङ भन्ने कुरा, केसिनो भन्ने कुरा सिधै मालिक मात्रै धनी हुने सिस्टम हो। सिधै मालिकले मात्रै कमाउने सिस्टम हो। त्यही भएको कारणले चाहिँ विश्वका करोडपतिको चाहिँ मेन व्यवसाय, मेन लगानी नै केसिनोमा हुन्छ, जुवामा हुन्छ। त्यस्तै यो नेटवर्किङ भनेको सिधै मालिक धनी हुने एउटा प्लान हो के, जसले वस्तु बेच्दैन, जसले चाहिँ सर्भिस बेच्दैन। त्यो नेटवर्क मार्केटिङ भनेको सिधै मालिक मात्रै धनी हुने सिस्टम हो। त्यसमा चाहिँ हामीले पाउनु पर्ने सम्भावना धेरै कम छ। 1% मात्रै पाउँछ, 1% पनि पाउँदैन। अधिकांश नेटवर्क मार्केटिङ कम्पनीमा अलिकति बाठो हुने मान्छेले मात्रै के सफल पाउँछन्, सीमित समयको लागि मात्रै। र 99% मान्छे पैसा डुबाउने हो, मान्छेले चाहिँ हार्ने हो, मान्छे फस्ने हो। त्यसकारण चाहिँ हामीले त्यस्तो ठाउँमा लगानी गर्नुपर्ने हुन्छ। हामीले त्यस्तो ठाउँमा हात हाल्नुपर्ने हुन्छ जहाँ हाम्रो विन विन सिचुएसन होस्, जहाँ हामीले चाहिँ आफूले पुरै भुक्तानी पाउन्, जहाँ हामीले चाहिँ सर्भिस पाउने मात्रै ठाउँमा मात्रै हामीले लगानी गर्नुपर्ने हुन्छ। एमएलएममा के हुन्छ भनेपछि तपाईँले किन्ने बित्तिकै सामान पायो नि त, तपाईँले जतिको पैसा दिएको तपाईँले उतिको सामान पाउँछ त। अनि तपाईँले सामानको आधारमा तपाईँले महिनापछि बोनस पाउँछ। तर डिएक्सनको एमएलएम भनेको चाहिँ विन विन प्लान हो के, विन विन सिचुएसन। कम्पनीले पनि फाइदा भएको छ सामान बेचेर, तपाईँले पनि सर्भिस पनि पाउनुभयो, सामान पाउनुहुन्छ, तपाईँले बोनस पनि पाउनुहुन्छ। तर चाहिँ अरू नेटवर्किङमा चाहिँ तपाईँले पैसा मात्रै दिने हो, तर तपाईँले पाउने पर्सेन्ट चाहिँ धेरै कम हुन्छ। त्यसकारण चाहिँ यस्तो जुवा जस्तो, ग्याम्बलिङ जस्तो चाहिँ नेटवर्क मार्केटिङ कम्पनीहरूमा चाहिँ हामीले ध्यान दिनु हुँदैन, हामी चाहिँ फस्नु हुँदैन, तपाईँ चासो पनि कहिले चाहिँ गर्नु हुँदैन। र अब म चाहिँ आउन चाहन्छु यो खास नेटवर्किङ भनेको चाहिँ के हो त, यसको शाब्दिक अर्थ चाहिँ के हो, किन धेरै मान्छेहरू यसमा चाहिँ पछाडि लाग्छन् भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। म अघि सुरुमा भने नेटवर्किङ भनेको चाहिँ एउटा व्यक्तिले अर्को व्यक्तिलाई सिफारिस गर्ने विधि नै नेटवर्किङ हो, जुन हामीले हरेक नेपालीले बच्चैबाट गरिरहेका छौँ। जस्तै अब तपाईँ कुन ठाउँमा गएर मोमो खानुभयो होइन, ल फलानु ठाउँमा चाहिँ मोमो मिठो छ त भने तपाईँले कसैले भन्नुभयो भने त ऊ त फेरि त्यो ठाउँमा गएर मोमो खान जान्छ। अथवा तपाईँलाई चाहिँ कसैले भन्ला कि हाम्रो आकाश सरको घरमा त, आकाश सरकोमा त कफी साह्रै मिठो पाउँछ भनेपछि कोही व्यक्ति त्यहाँ कफी खान जाला। त्यही भएर चाहिँ एउटा कुनै व्यक्तिलाई चाहिँ कुनै सामानको बारेमा चाहिँ फलान ठाउँमा जा भनेर चाहिँ भन्नु भनेको नै नेटवर्किङ हो के है। यसरी यो सामान, तपाईँको सामान सेल्सको लागि चाहिँ नेटवर्किङ विधि चाहिँ एक किसिमको चाहिँ मार्केटिङ भन्दा अरू चाहिँ टिभी प्रसार विज्ञापन भन्दा पनि ह्युमन टु ह्युमन भोइस नै मार्केटिङ गरेर सबैभन्दा बेस्ट पोलिसी अहिले भनेको छ क्या 21औं शताब्दीमा। त्यही भएर चाहिँ अधिकांश ठुल्ठुलो मालिकहरू चाहिँ नेटवर्किङको पछाडि लागिरहेका छन्। तपाईँलाई थाहा छ कि छैन, बिल क्लिन्टन होइन, यिनीहरूको नि ब्याकग्राउन्ड अहिलेको जुन हुनुहुन्छ डोनाल्ड ट्रम्प राजनीति आउनुमा त उहाँको एउटा बिजनेस छ। त्यही भएर चाहिँ यस्तो खाले चाहिँ सिस्टममा बाहिर विज्ञापन नदिएर डाइरेक्ट सेलिङबाट चाहिँ प्रोडक्टहरू चाहिँ बेचेर चाहिँ बिजनेस गर्ने थुप्रै कम्पनीहरू छन्। ठुलो ठुला चाहिँ अरबपतिले यसको चाहिँ ब्याकग्राउन्ड राखेको छ। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भने चाहिँ डाइरेक्ट सेलिङ बिजनेस नै हाम्रो लागि अति उत्तम हो। नेटवर्क मार्केटिङहरूमा सिर्फ हाम्रो टाइम, पैसा, उमेर खेर जाने हो, हामी उतापट्टि ध्यान नदिउँ। ल अब चाहिँ एकछिन हामी यतापट्टि आउँ, नेपालतिर आउँ है त। अब नेपालमा चाहिँ अब सिस्टमको बारेमा धेरै कुराहरू भइरहेको छ होइन। हामीले चाहिँ के बुझ्नु पर्यो भने यतिखेर नेपालमा कानुन बन्ने प्रोसेसमा छ है। हामी यतिखेर चाहिँ धैर्य गर्नुपर्छ। यतिखेर चाहिँ धेरै आत्तिने, धेरै शोबाजी गर्ने, धेरै फेसबुकमा जे पाए त्यही लेख्ने, धेरै फोटो हाल्ने, धेरै मार्केटिङ प्लानको फोटो फेसबुकमा हाल्ने, डिएसको बोनस यति आएर फेसबुकमा फोटो हाल्ने भनेको नै यो पिरामिड स्किमले गर्ने बानी हो क्या यो हाम्रो। किनभने यतिखेर नेपाल गभर्मेन्टले कानुन बनाउने क्रममा चाहिँ यहाँको मान्छेलाई त थाहा छैन डाइरेक्ट सेलिङ के हो, नेटवर्क मार्केटिङ के हो, थाहा छैन नि त उनीहरूलाई। त उनले सिर्फ हेरिरहेको छ। हामीले अघि मैले भने जस्तै नेटवर्क मार्केटिङले गर्ने बानी, नेटवर्क मार्केटिङ थप कम्पनीहरूले जसरी गर्छ बानी, हामी त्यसरी गर्नु हुँदैन। धेरै प्रचार गर्ने, जे पाए त्यही लेख्ने, यति पैसा आउँछ भन्ने, यति मान्छे जोडे भन्ने किसिमका कुराहरू फेसबुक लेख्नु भयो भने तपाईँ फस्नुहुन्छ नेपालमा। किनभने हामीले फरक, किनभने यतिखेर नेपालमा चाहिँ
सरकारले वाच गरिरहेको छ, अनलाइनबाट, फेसबुकबाट, जुमबाट वाच गरिरहेको छ। डाइरेक्ट सेलिङ कम्पनी नेटवर्किङ हो कि डाइरेक्ट सेलिङ हो भनेर वाच गरिरहेको छ। तपाईँ हामी चाहिँ यतिखेर बरु धैर्य हुने, डिसिप्लिनमा बस्ने, धेरै हल्ला गर्ने होइन, धेरै पर्सापर्सी गर्नु हुँदैन, बरु पछि कम्पनीले गरे जस्तो धेरै प्रचार गर्ने, धेरै डिएक्सनमा यति मान्छे जोडे, यति पैसा आउँछ, छिटो छिटो लाइफ चेन्ज हुन्छ भन्ने कुराहरू गतिविधि गर्नु भनेको चाहिँ हामी फस्नु हो फेरि। त्यसकारण पुनः साथीहरूलाई हुनुहुन्छ भने बाहिर जहाँ हुनुहुन्छ भने फेसबुकमा चाहिँ धेरै प्रचार धेरै शोभाजी नगर्नुहोस्, धेरै हल्ला गर्ने, डिसिप्लिन न इन्कम हामी धेरै शोभाजी गर्नु हुँदैन के। डाक्टर लिमले अझै पनि काम गर्नु भएको छ। डाक्टर लिमले अझै पनि मिटिङ गर्नुहुन्छ। डाक्टर लिमले अझै पनि कम्प्युटरबाट कहिले देखाउनुहुन्न स्लाइड, एकदम सिम्पल गर्नुहुन्छ। हामी नेपाली सबै कुरा बिगार्ने चाहिँ यहाँ अलिकति डायमन्ड हुने बित्तिकै कोटाइ लाउनु पर्ने, अनि ल्यापटप बोकेर चाहिँ स्लाइड देखाउन पर्ने, ठुल्ठुलो कुरा गर्न पनि, यो धेरै हाम्रो शोबाजी गरेर पनि समस्याहरू आउँछ। त्यसकारण हामी अलिकति सिम्पल बनाऊ होइन, लो प्रोफाइलमा बसौँ, अनि बरु अलिकति हाई एटिट्युड राखौँ। यसरी चाहिँ लो प्रोफाइलमा बसेर काम गऱ्यो भने चाहिँ डिएक्सन चाहिँ लङ लास्टिङ हुने हो। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेपछि नेपालमा सिस्टम खुलिसकेपछि मार्केटिङ प्लान जहाँ पनि एउटै हो होइन, जहाँ पनि सिस्टम एउटै हो डिएक्सनको। तर नेपालमा चाहिँ मलेसियाको प्लान अनुसार इन्टु 15 गर्नुहोस्। मलेसियामा 100 पिपीको 6%, नेपालमा 1500 पिपीको 6%, उता 4500को एसए, यता चाहिँ 1500 इन्टु 45 67,500 को चाहिँ एसए हुन्छ नेपालमा। र नेपालमा चाहिँ मेम्बर फी लाग्दैन, यहाँ पैसा मेम्बर जोइन गर्नलाई फ्री हुन्छ, सामानको मात्रै पैसा लाग्छ। यस्तो कुराहरू चाहिँ नेपालमा भइरहेको छ। अब यति अब योभन्दा बढी भन्ने चाहिँ मलाई अलि चाहिँ खासै सूचना छैन, भन्नु पनि खासै हुँदैन होइन। सबै कुरा चाहिँ यहाँ वाच भइरहेको छ, यहाँ चाहिँ चेक गरिरहेको छ है। र नेपालमा सामान मान्छेलाई धेरै महँगो छ भन्ने कुरा भइरहेको छ। र यो आरडिजिएल, स्पारुला, कोर्डिसेप्स, यो कोकोजीहरूमा घट्ने कुरा पनि छ। किनभने पहिला 8 वर्ष सिस्टम थिएन नेपालमा डिएक्सन आएको 18 वर्ष भयो। सुरुको 10 वर्ष नेपालमा सिस्टम थियो, गएको 8 वर्ष मात्र नेपालमा सिस्टम नभएको। तर गएको 8 वर्ष सिस्टम नहुँदाखेरि नेपालमा धेरै अफिसहरूमा चाहिँ मिटिङ छैन, कम्प्युटर छैन, मेन पावर छैन, मान्छेलाई इन्टरनेट चलाउन आउँछ। सिस्टम आएपछि कम्पनीले त्यस्तो स्टुडेन्ट्सलाई मात्रै सिस्टम दिन्छ जोसँग ट्यालेन्ट छ, जोसँग इन्टरनेटको ज्ञान छ, जोसँग मिटिङ हल छ, जोसँग फोटोकपी छ, कम्प्युटर छ, सम्पूर्ण सुविधा भएको मान्छेलाई मात्रै स्टोरेज दिन्छ के सिस्टमले, के अरे डिएक्सएलले। त्यसपछि यो सम्पूर्ण आन्तरिक तयारी गर्नको लागि केही टाइम लाग्ने हो। प्लस अहिले कोरोना भइसकेपछि मलेसियाबाट सामान आएको छैन, अहिले कार्गो खुलेको छैन, मलेसियाबाट सामान इन्डिया हुँदै आउने पानी जहाजमा नेपालमा टाइम लाग्छ। विविध कारणले गर्दाखेरि नेपालमा सिस्टम आउनको लागि केही समय लागेको हो। र सिस्टम नआउन्जेलसम्म चाहिँ हामीले यो धेरै गफ लाउने, नेटवर्किङको आधारमा चाहिँ फेसबुकमा जे पनि लेख्ने गर्नु भनेको धेरै गलत काम हो। तर हामीले चाहिँ लो प्रोफाइलमा बसौँ र चाहिँ अलिक डिसिप्लिन भएर, जसरी डाक्टर लिमले चाहिँ मालिक भएर पनि काम गर्नु भएको छ, अझै पनि मिटिङ गर्नु भएको छ, सिम्पल भएर बस्नु भएको छ। हामी त्यति नै सिम्पल भएर बस्यो भने चाहिँ हाम्रो ग्रुप पनि लङ लास्टिङ हुन्छ र चाहिँ कोही पनि डिएक्सन छोडेर जाँदैन। ल अब म चाहिँ अर्को टपिकमा आउन चाहन्छु। डिएक्सनको चाहिँ मार्केटिङ प्लान, डिएक्सनको एमएलएम भित्र जुन मार्केटिङ प्लान छ, अरू नेटवर्किङ पनि मार्केटिङ प्लान हुन्छ। अरूको मार्केटिङ प्लान र डिएक्सनको मार्केटिङ प्लानमा फरक के छ? सरस्वती हामीले जुन सिएसएस हेर्छौँ नि, सरस्वती हामीले सिएसएस जुन तपाईँको प्रत्येकले चाहिँ आफ्नो सिएसएस हेर्दाखेरि त्यहाँ तपाईँको जुन तपाईँले चाहिँ गेन इन्कममा गरेर तपाईँले 9वटा तपाईँले देख्नुहुन्छ नि बेनिफिट, त्यो भनेको चाहिँ एउटा कस्टमरले हेर्ने एउटा चाहिँ साधारण मार्केटिङ प्लान मात्रै भयो। त्यसको भित्री पाटो के छ भनेपछि हामीले के बुझ्नु पर्यो भने डिएक्सनको मार्केटिङ प्लान म राम्रोसँग तपाईँले शब्दलाई ख्याल राख्नुहोस्।
डिएक्सन को मार्केटिङ प्लान भनेको क्याल्क भनेको गतिशील छ। जो व्यक्ति डायमन्ड लिडर जो भए पनि डिएक्सनमा सङ्घर्ष गर्दै गएपछि चल्दै गएपछि आफूले आफूलाई अपडेट नगर्ने, आफूले अध्ययन नगर्ने, आफ्नो बढाउन नचाहने र आफूले चाहिँ मिटिङ पनि नगर्ने र अलिकति सिम्पल नबस्ने, धेरै घमण्ड मार्केटिङ प्लान यस्तरी बनाइदिएको छ कि बित्तिकै क्राउन डायमन्ड पनि हराउँछ, ट्रिपल डायमन्ड पनि हराउँछ। किन हराउँछ भनेपछि डिएसएमको आफूले आफ्नो लागि लगानी गर्ने, आफूले आफ्नो लागि चाहिँ अपडेटिङ भइराख्ने, सिकिराख्ने, बोलिराख्ने गर्नु पनि बानी हुन्छ। त्यही भएर डाक्टर लिमले अझै पनि मिटिङ गर्नुहुन्छ, अझै पनि पढाउनु भएको छ। तपाईँ हामीले चाहिँ आफै तपाईँले बुझाउँदा मालिक जस्तो मान्छेले अझै पनि मिटिङ गर्ने, नेपालीका माझमा आएर फोटो खिच्ने भनेको धेरै सिम्पल कुरो होइन त। त्यही भएर हामीले चाहिँ जो लिडरले चाहिँ यो मार्केटिङ प्लानको हिडन फ्याक्ट, यसको गतिशीलतालाई चिन्दैन नि, त्यो व्यक्ति डबल डायमन्ड भए पनि ट्रिपल डायमन्ड भए पनि त्यो आउट भइहाल्छ। त्यसकारण चाहिँ यो चाहिँ सिस्टम भनेको चाहिँ जति ठुलो पदमा पुगिन्छ उति नै धेरै काम गर्नुपर्ने हुन्छ डिएक्सनमा। जति ठुलो पदमा हामी पुग्छौँ नि उति नै हाम्रो जिम्मेवारी बढेको हुन्छ। हामी डबल डायमन्ड भयो भने त्यो किसिमको हाम्रो मेम्बरप्रति दायित्व पनि बढेको हुन्छ। हामी क्राउन डायमन्ड भयो, हामी डबल डायमन्ड जति ठुलो पदमा हुन्छौँ नि हामीले उति नै आफ्नो डाउनलाइनलाई टेक केयर गर्नुपर्ने हुन्छ। जसले चाहिँ अलिकति पदमा पुग्ने बित्तिकै घमण्ड गर्छ, चुप्लाएर बस्छ, अल्छी गर्छ नि, त्यो व्यक्ति एक दिन त्यो व्यक्ति टर्मिनेट भइहाल्छ अथवा त्यो व्यक्ति चाहिँ हराउँछ। किनभने डिएक्सनको मार्केटिङ प्लानमा के छ भनेपछि यो प्लानमा चाहिँ सुती बोनस खाने सिस्टम होइन डिएक्सन। अरू खाले चाहिँ मार्केटिङ प्लानमा चाहिँ सुरुमा जोइन गरेपछि गए पछि बिस्तारै बोनस पनि आउँदै जाला। तर डिएक्सनको मार्केटिङ प्लान भनेको चाहिँ सुती बोनस आउँछ भने चाहिँ होइन। यसमा सबैले दुःख गर्नुपर्ने हुन्छ। यसमा जो पनि डायमन्ड जे पनि भयो भने जे पद भए पनि उसले कामै गर्नुपर्ने हुन्छ। किनभने एक्जाम्पल म डबल डायमन्ड भए म चुप लाएर बस्यो भने एक दिन मेरो डाउनलाइनले मलाई टप दिन्छ अनि मेरो बोनस डाउन हुन्छ। डिएक्सनमा के छ भनेपछि डिएक्सनमा मेन बोनस भनेको फरक बोनस हो। यदि तपाईँको डाउनलाइनले तपाईँलाई पदमा उठाउने भने तपाईँको बोनस घट्छ। अधिकांश इएसडी एसएसडी साथीहरू चाहिँ धेरै डिएक्सन पछिमा धेरै स्लो भएको छन्, हराएको छन्। किन भनेपछि उसले चाहिँ आफ्नो अरू लेखमा पनि ध्यान नदिएर आफ्नो त्यही लेख मात्रै, त्यही पुरानो मात्रै मेम्बरलाई कोटाइ गऱ्यो भने त्यहाँबाट त पछि त धेरै पैसा त आउँदैन। हाम्रो अरू पनि लेखमा तपाईँले दुःख गर्नुपर्ने हुन्छ। एकचोटि डायमन्ड भइसकेपछि नयाँ हाँकै खोल्दै नखोल्ने, नयाँ मेम्बरलाई तपाईँलाई जोइनै नगर्ने, नयाँ तपाईँको लेखमा चाहिँ तपाईँको ध्यानै दिएन भनेपछि तपाईँ चुप लाएर बस्नुभयो भने तपाईँको पदमा तपाईँको डाउनलाइन तपाईँलाई जित्दिन्छ अनि अपलाइन र डाउनलाइनको एउटै पद भयो भने बोनस आउँदैन डिएक्सनमा। अनि सबै यस्तो भइरहेको छ। अब आफू पनि इएसडी मुनि पनि इएसडी अनि यस्तो भएपछि कहाँबाट आउँछ बोनस? अनि बोनस कट हुन्छ। अनि आफू पनि डबल डायमन्ड मुनि पनि डबल डायमन्ड, यस्तो कहाँ हुन्छ? तर डिएक्सनमा चाहिँ जहिले पनि आफ्नो होल ग्रुपको बोनस खानको लागि आफ्नो डाउनलाइन भन्दा आफ्नो चाहिँ पद ठुलो हुनुपर्ने हुन्छ। यो भनेको चाहिँ जति देशको लङ टर्म बस्यौ नि हामी सबैले काम गर्नुपर्ने हुन्छ, सबैले दुःख गर्नुपर्ने हुन्छ। एउटै मात्रै ग्रुपमा एउटै मात्रै लेखमा बसिराख्नु भयो भने एक दिन तपाईँको डाउनलाइनले तपाईँलाई टप दिन्छ अनि बोनस कम आउँछ। अनि बोनस कम आएपछि मान्छेलाई के भ्रम हुन्छ, मैले यत्रो दुःख गरेँ देशमा पैसा नआउने छ भनेर मान्छेले चाहिँ आफै भाग्नुहुन्छ। त्यसकारण चाहिँ यो सिस्टम भनेको चाहिँ गतिशील हो। आफूले चाहिँ हरेक दिन आफूलाई अपडेट गरेन भने, आफूले आफ्नो विकास गर्न जानेन भने डिएक्सको मार्केटिङ प्लानबाट हामीले पुरा बेनिफिट पाउन सकिँदैन। त्यसकारण चाहिँ यसको स्पिडलाई बुझ्ने कोसिस गर्नु होला। र अब फेरि जम्मा 1 मिनट बाँकी छ है, केही सेकेन्ड पछि फेरि बन्द हुन्छ। हजुरहरू चाहिँ फेरि आउने कोसिस गर्नु होला।